यही भिडियो मार्फत म तपाईहरुलाई जानकारी गराउन चाहन्छु कि हामी नेपालको भूगोल विश्व मानचित्रमा नेपालको अवस्थितिको बारेमा पनि हामीहरु अस्ति पढिसकेका छौं। क्वेशन आउँछ वा यो प्रोबेबिलिटी क्वेशन हो, सम्भावित क्वेशन हो। लोक सेवा आयोगको नासु नायब सुब्बा र खरिदारमा पनि सोधेको छ विश्व मानचित्रमा नेपालको अवस्थिति के छ, कसरी छ तपाईलाई थाहा छ। किनभने म प्रत्येक साल 2 वटा 3 वटा देखि लिएर 5 वटा लोक सेवा आयोगको दिइरहेछु। सोध छ 10 नम्बरको लागि सोधिरहेको छ विश्व मानचित्रमा नेपाललाई कसरी दर्शाउन सकिन्छ। यो धेरै इम्पोर्टेन्ट क्वेशन हो। एनईबी ले नेशनल एक्जामिनेशन्स बोर्डले पनि कक्षा 11 मा र 12 मा यो प्रोबेबिलिटी क्वेशन सोध्न सक्छ। विश्व मानचित्रमा नेपाल भनेको विश्व मानचित्रमा नेपाल एउटा यहाँ ध्यान दिनुस्, नेपाल एसियाको गोलमेच हो। नेपाल एसियाको गोलमेच हो भन्ने व्यक्ति टोनी हेगन थिए। यो मैले हिजो बिर्सिसकेका थिए। यो कक्षा 11 को सामाजिक विषयको नेपालको भूगोल हामी पढिरहेका छौं वा विश्व मानचित्रमा नेपालको अवस्थाको बारेमा हामी कुराकानी गरिरहेका छौं। नेपाल एसियाको गोलमेच हो भन्ने व्यक्तिको यो खरिदारमा लगभग 20 देखि लिएर 25 चोटी सोधिसकेको छ। 2007 सालको क्वेशन अनुसार हामी हेर्दाखेरि त नेपाल एसियाको गोलमेच हो भन्ने व्यक्ति टोनी हेगन हो। को थियो? टोनी हेगन। टोनी हेगन नेपाल एसियाको गोलमेच हो भन्ने व्यक्ति थिए। टोनी हेगन। मार्कर छ तपाईहरुले र ल्याउनु पर्छ मार्कर। त्यो स्टेजमा त्यो छ। नेपाल एसियाको गोलमेच हो भन्ने व्यक्ति के थियो? टोनी हेगन। र नेपालको बारेमा हामी दर्शाउँदाखेरि टोनी हेगन नेपाल एसियाको गोलमेच हो भनेको बीच भाग। गोलमेच भन्नाले यो भयो विश्व मानचित्र भयो नि, यहाँ भनेको नेपाल अवस्थित छ। गोलमेच हो भनेको टोनी हेगनले भनेका थिए। र नेपाल विश्वमा कहाँ छ भने नेपालको बारेमा हामी दर्शाउँदाखेरि नेपाल विश्वको 0.0% भाग ओगटेको छ भने एसियाको 0.3% भाग ओगटेको छ। यो पोइन्टमा हो। नेपालको विश्वमा चिनाउने तरिका यस्तो आउँछ। विश्वमा नेपाललाई चिनाउनुस् त 1 नम्बर विश्वको नेपाल विश्वको 0.03% भूभाग ओगटेको छ। कन्सेप्ट क्लियर छ? 1 नम्बर पोइन्ट यो भयो। विश्वको 0.03% भाग नेपाल ओगटेको छ। नम्बर 2 एसियाको 0.3% भूभाग ओगटेको छ। ठीक छ। नम्बर 3 पोइन्ट सार्कको होइन सॉरी 3% चाहे कहीं करीब 3% भाग ओगटेको छ। किन करीब भनिन्छ? किनभने एक्ज्याक्टली मा नेपाल सार्कको 2.98 समथिङ छ। त्यसैले 3 लेख्ने गरिन्छ। यहाँ ध्यान दिनुस्। अनि यसको नेपालको भयो। त्यसपछि नेपालको प्रामाणिक समय जुन अहिले छ, हामी भन्छौं कि 10:20 भयो। नेपालको प्रामाणिक समय 2042 साल होइन 2042 साल होइन 2042 साल वैशाख 1 गते 2042 साल वैशाख 1 गते लागू भएको थियो। कहिले लागू भएको थियो? 2042 साल वैशाख 1 गते नेपालको प्रामाणिक समय लागू भएको थियो। यस्तो विश्वमा नेपाललाई चिनाउने धेरै कुराहरू छ। र विश्वको सबभन्दा ठूलो पहाड, विश्वको सबैभन्दा ठूलो पहाड। बाबु तपाईको रेकर्डमा काली ध्यान छ, यहाँ ध्यान दिनुस्। त्यो छोड दिनुस् प्लिज, यहाँ ध्यान दिनुस्। विश्वमा त फेरि सोध्नुलाई कि पृथ्वीको हामी माथि छौ कि तल छौ होइन, ध्यान दिनुस्। अनि विश्वको सबभन्दा ठूलो पहाड, विश्वको सबभन्दा ठूलो हिमाल जुन हिमाल छ, विश्वको सबभन्दा ठूलो हिमाल सगरमाथा हाम्रै देशमा अवस्थित छ। र सगरमाथाको उचाइ 8848.86 पनि भन्न सकिन्छ। 8848.86 छ मिटर छ। कति छ? मिटर छ। यति मिटर उचाइ छ। यो चीनको सर्वेक्षणमा छ। कसको सर्वेक्षणमा छ? चीनको सर्वेक्षणमा छ। लास्ट बेन्च हेलो, यहाँ ध्यान दिनुस्।
सधैँ डिस्टर्ब गर्नुहुन्छ। यो चीनले सर्वेक्षण गरेको थियो, यो भन्दा पहिला 8848 छ। कसले सर्वेक्षण गरेको थियो? भारतले सर्वेक्षण गरेको थियो। यो भन्दा पहिला हामी पढ्दै आइरहेको छौँ कैयौं वर्षदेखि सगरमाथाको उचाइ 8848 भारत सरकारले नापेर यो डाटा दिएको थियो, भारत सरकारको सर्वेक्षणमा भएका थिए। त्यही भएर अब चीनले पनि नयाँ सर्वेक्षण गर्यो, भर्खर 2 वर्ष पहिला गरेका थिए, त्यसमा लेखेको छ 8808.86 भनेर उसले के गरेको छ, सर्वेक्षणमा अलिकति बढाएको छ र नेपाललाई चीनको मान्यता दिएर आज अहिले सगरमाथाको उचाइ भनेर यति छ भनेर बुझ्नुपर्छ। ठिक छ, यो विश्वको सगरमाथा चाहिँ कुन हिम श्रृङ्खलामा पर्छ? त सगरमाथा चाहिँ कुन हिम श्रृङ्खलामा पर्छ? त महालङ्गुर हिम श्रृङ्खलामा पर्छ। कुन हिम श्रृङ्खलामा पर्छ? महालङ्गुर हिम श्रृङ्खलामा पर्छ। नेपालमा 28 वटा हिम श्रृङ्खला छन्। नेपालमा हिम श्रृङ्खला कति छन्? 28 वटा। सर हिम श्रृङ्खला भनेको के हो? हिम श्रृङ्खला भनेको के हो यो बुझ्नुभन्दा पहिला अलिकति बुझ्नुस्। जस्तैमा यो सर हाम्रो फिरोज बादशाह सर हाम्रो एउटा यो सरकै ग्रुपमा पढ्नुहुन्छ, एकाडेमिक टिचर भएको भएन त एकाडेमिक टिचरमा म पनि पढ्छु त उहाँ पनि पढ्नुहुन्छ, जबकि उहाँ क्लास त लिनु हुँदैन, तर हाम्रो एकाडेमिक ग्रुपको भित्र उहाँको पनि नाम छ। त हिम श्रृङ्खला ठुलो एउटा श्रृङ्खला जस्तो, त्यसको भित्र कतिवटा पहाडहरू कुन क्राइटेरिया कुनलाई हामी राख्न सक्छौँ, त्यसैले के भनिन्छ? हिम श्रृङ्खला। नेपालमा 28 वटा हिम श्रृङ्खला छ र महालङ्गुर हिम श्रृङ्खलामा हिमालय पर्वत पर्छ, जसको सर्वेक्षण 8848 छ। विश्व मानचित्रमा नेपालको अवस्थिति यस्तो छ। टोनी हेगलले भनेको थियो नेपाल एसियाको गोलमेच हो भनेर भनेका थिए। त्यहीको क्रममा हामी लगभग हिजो अलिकति पृथ्वीको बारेमा पनि पढिसकेका थियौँ। अब पृथ्वीको परिचय, क्षेत्रफल 51 करोड वर्ग किलोमिटर छ। पृथ्वीको परिचयको बारेमा कुराकानी गर्दाखेरि पृथ्वीको अलिकति परिचयको बारेमा हामी कुराकानी गर्छौँ भने पृथ्वीको परिचयको बारेमा अलिकति हामी कुराकानी गर्दाखेरि हुन त विभिन्न ग्रन्थमा, विभिन्न कथामा, विभिन्न कवितामा पृथ्वीको उत्पत्तिको बारे एउटा आफ्नै रचना छ। कसैले भनेछ भगवान विष्णुले यसको उत्पत्ति गर्नुभयो, हो किन? कसैले भन्छ होइन जेन लेमेन तेरेको अनुसार, त्यसको अनुसारले जेन लेमेन तेरेको हिसाबले पृथ्वीको उत्पत्ति चाहिँ एउटा निहारका थियो, निहारका विस्फोट भयो, विस्फोट भइसकेपछि के बन्यो? एउटा पृथ्वीको निर्माण भयो, हो किन? पौराणिक कथामा पृथ्वीको उत्पत्तिको बारेमा लक्ष्मीलाई, पृथ्वी भनेको लक्ष्मीलाई भन्ने गरिन्छ, विष्णुको 2टा पत्नी, एउटा पृथ्वीलाई पनि भन्ने गरिन्छ, एउटा लक्ष्मीलाई पनि भन्ने गरिन्छ, हो किन? विभिन्न दन्त कथामा पृथ्वीको के छ, आया आफ्नै कथाहरू पाएको हुन्छ। यहाँ पृथ्वीको हामी कुराकानी गर्छौँ भने पृथ्वीको परिचय, पृथ्वीको क्षेत्रफल 51 करोड वर्ग किलोमिटर छ। 51 करोड वर्ग किलोमिटर छ। 51 करोड वर्ग किलोमिटर छ। पृथ्वीको क्षेत्रफल, टोटल क्षेत्रफल 51 करोड वर्ग किलोमिटर छ। यसको 3 भागमा पानी छ र 1 भागमा के छ? जमिन छ। यसको 3 भागमा पानी छ र 1 भागमा जमिन छ। यसले यस्तो प्रतिशतमा निकाल्दाखेरि 71 पॉइंट मोटामोटी बुझ्नुस् न, 71% के छ? जब पानी छ, अनि बाँकी जुन 28-29 बाँच्यो त्यो कति छ? पानी, जमिन छ। ठिक छ, र त्यही जमिनको टुक्रालाई हामी महादेश भन्छौँ र पानीको टुक्राले जमिनको टुक्रालाई हामी महादेश भन्छौँ र पानीको क्षेत्रलाई महासागर भन्छौँ, ओसियन भन्छौँ। के भन्छौँ? महासागर, ओसियन। त जमिनमा यहाँ हाम्रो पृथ्वीमा महासागर छैन, 5वटा महासागर छ कि छैन? 5वटा महासागर छ। कुन महासागर छ? 5। प्रशान्त महासागर, हिन्द महासागर, होइन आन्ध्र महासागर, कुमेरु महासागर, सुमेरु महासागर। 5वटा महासागर छ कि छैन? आन्ध्रमा कुन छ? प्रशान्त महासागर, हिन्द महासागर, आन्ध्र महासागर, कुमेरु महासागर, त्यसपछि सुमेरु महासागर। ठिक छ, यो सबै महासागरको फुल विशेषता छ। टाइटेनिक जहाज कहाँ डुबेको थियो, कहिले डुबेको थियो, होइन तेल हाल्ने सबैभन्दा बढी छाल भएको महासागर, कुन महासागरको कुन आकार छ? जसमा प्रशान्त महासागर कस्तो आकारको महासागर छ, हिन्द महासागर कस्तो आकारको छ, जसमा प्रशान्त महासागर भयो, पीले प्रशान्त महासागर मानुस, यसको आकार चाहिँ ट्रायंगल आकारको छ, होइन प्रशान्त। हिन्द महासागर छ, एचले हिन्द मानुस एकछिनको लागि, हिन्द महासागर यू आकारको छ। आन्ध्र भनेको आन्ध्र महासागर ए मानुस, आन्ध्र महासागर एस आकारको छ। यसैमा टाइटानिक 1912 अप्रिल 14 2:30 डुबेका थिए। 1912 अप्रिल 14 विश्वको सबभन्दा ठुलो जहाज टाइटानिक यसै आन्ध्र महासागरमा डुबेका थिए। त्यो एस आकारको छ र एउटा कुमेरु छ, एउटा सुमेरु छ। त दुईटै भाइ ओ आकारको छ, वृत्त आकारको छ। कुन आकारको छ? ओ आकारको, सर्कल आकारको, वृत्त आकारको।
देखो कंसेप्ट क्लियर छ यो आकार छ आकार कुन महासागर के जैसे में यो हाम्रो क्लास है न त पनि सोच क्लास को तिम्रो आकार से कस्तो छ त हाम्रो क्लास रेक्टेंगल शेप में छैन त त्यसै पनि सोच प्रशांत महासागर ओशियन प्रशांत ओशियन कस्तो शेप में छ त प्रशांत ओशियन ट्रायंगल शेप में छ मोटामोटी यस्तो यो पानी होला सपोज यो पानी होला एउटा कुरा यो पानी गर्दा अनुमान गरिएको छ कि यो कुन शेप में छ ट्रायंगल शेप में छ त्यस्तै हिन्द महासागर कुन शेप में छ त हिन्द महासागर के यस्तो पानी होला यस्तो यस्तो त यो यू आकारको छ बुझेको बुझेनौ अब क्लियर छ कन्सेप्ट यो आकार यस्तो बनेको यो सबैको फेरि प्रशांत महासागरको सबभन्दा गहिरो भागको नाम के हो प्रशांत महासागरमा सबैभन्दा गहिरो जुन ठाउँ छ सबसे गहिरो हो किन त्यसको भाग कुन हो त मरियाना ट्रेन्च हो फिलिपिन्स नि रहेको छ मरियाना ट्रेन्च छ आन्ध्र महासागर के हो पेट्रियोटिक द्वीप हो किन कुमेरीको चिसो कारण पत्ता लागेको छैन होइन सबैको अलग अलग विशेषता छ धेरै पढाउनु पर्छ धेरै कम छ यो तपाईहरु एउटा मात्र बुन हुन्छ अहिले धेरै स्टेजमा आइरहनु छ यसले बिस्तारै पढ्दै जानुहोस् पृथ्वी को परिचय के बारे में क्षेत्रफल 51 वर्ग किलोमीटर छ कुल क्षेत्रफल को 71% पानीले र 29% जमिनले ढाकेको छ 71% पानीले अनि 29% जमिनले यो डाटा तपाईहरुलाई के छ अरु राइटर को जब बुक पढ्नुहुन्छ तुल खड्काको बुक पढ्नुहुन्छ लोक सेवातिर गएर हैन तुल खड्काको पढ्नुहुन्छ ज्ञानेश्वर भट्टराईको तपाई बुक पढ्नुहुन्छ हैन त्यसपछि तपाई प्रेम बोहराको बुक पढ्नुहुन्छ तपाई त्यहाँ गएर अलिकति के हुन्छ गाह्रो हुन्छ यहाँ कहीं कहीं लेखेको छ 71.28 यस्तो समथिङ यता लेखेको छ 28 point समथिङ यो लगभग अनुमान गरेको छ 71 अनि 29 71% पानी त त्यही पानी जुन समुद्र यो पृथ्वीमा छ त्यसले महासागर ओशियन आ जुन जमिनका टुक्राहरू छन् जमिन यो जमिन त्यसले के भनिन्छ यो कन्टिनेन्ट्स भनेको महादेश कन्टिनेन्ट्स पढ्दैन त कतिवटा कन्टिनेन्ट छ कतिवटा कन्टिनेन्ट छ 7 वटा महादेश छ त यो 7 वटा महादेश सोफिया ध्यान दो प्लिज 7 वटा महादेश अनि 5 वटा महासागर मिलेर यो पृथ्वीको उत्पत्ति भएको छ आफ्नो भाषामा म यो आफ्नो भाषामा भन्दै छु यो पृथ्वीमा के छ सर त पृथ्वीमा पानी छ अनि जमिन छ पृथ्वीमा के छ पानी छ आ जमिन छ त पानीको भागको नाम के हो म आफ्नो भाषामा त पानीको भागलाई म महासागर भन्छु ओशियन भन्छु आ जमिनको जुन भाग छ त्यसलाई म कन्टेन्ट्स भन्छु यानी कि महादेश भन्छु त महादेश आ महासागर मिलाइदिन्छु त पानी या जमिन मिलेर के बनेको छ पृथ्वी ठीक छ त 7 वटा महादेश छ कतिवटा महादेश छ 7 वटा कुन कुन एउटा एशिया महादेशको नाम सुन्नु एशिया अफ्रिका उत्तर अमेरिका दक्षिण अमेरिका अन्टार्कटिका यूरोप अनि अस्ट्रेलिया कतिवटा महादेश छ 7 वटा महादेश छ कुन कुन महादेश छ एशिया अफ्रिका हैन एशिया अफ्रिका उत्तर अमेरिका दक्षिण अमेरिका अन्टार्कटिका त्यसपछि यूरोप अनि त्यसपछि अस्ट्रेलिया त 7 वटामा 6 वटा महादेशमा मानिसको बसोबास छ एउटामा मानिसको बसोबास छैन 7 वटा महादेशमा यहाँ ध्यान दिनुस् यहाँ 7 वटा महादेशमा एउटा महादेशमा मानिसको बसोबास छैन हो किन कुन महादेशमा मानिसको बसोबास छैन अन्टार्कटिकामा यहाँ ध्यान दिनुस् प्लिज कोअपरेट गर्नुस् मसँग अन्टार्कटिकामा मानिसको बसोबास छैन किन मानिसको बसोबास छैन त्यहाँ अन्टार्कटिकाको 90% भन्दा बढी भूभागमा हिउँ छ हिउँ हुँदैन हिउँ 90% मालुम मेरो नागवा छ नि त नागवाको पूरा भागमा हिउँ छ त हिउँमा त जीवन सार्थक छैन त पेन्गुइको साम्राज्य भएको महादेश भनिन्छ कुन पेन्गुइ भनेको उड्न नसक्ने प्रकारको चरा हो पेन्गुइको साम्राज्य भएको महादेश सोध्छ एक्जाममा यो लगभग 30 चोटि भन्दा बढी सोधिएछ भने त्यो मानिस नभएको महादेश त त्यही अन्टार्कटिका महादेश हो 90% हिउँले ढाकिएको महादेश अन्टार्कटिका हो र यो 7 वटा महादेशको लगभग एउटा महादेशको 100 वटा भन्दा बढी विशेषता छ अब यसको सबभन्दा ठूलो पहाड सबभन्दा सानो पहाड सबभन्दा ठूलो ताल सबभन्दा सानो ताल सबभन्दा एसियाको सबभन्दा ठूलो देश सबभन्दा सानो देश हो किन अफ्रिकाको सबभन्दा ठूलो देश सबभन्दा सानो देश कति भूपरिवेष्टित राष्ट्र छ एसियामा कतिवटा भूपरिवेष्टित राष्ट्र छ भूपरिवेष्टित राष्ट्र बुझ्नुहुन्छ नि समुद्रसँग किनारा नजोडिएको नेपाल एउटा भूपरिवेष्टित राष्ट्र हो ठीक छ यो धेरै कुरा पढ्नु पर्छ धेरै व्यापक छ मैले अस्ति नै बताउँदाखेरि भनेको थिए जीके भनेको न पढी साध्य छ न पढाइ साध्य छ न सुनि साध्य छ न सुनाइ साध्य छ न लेखी साध्य छ न लेखाइ साध्य छ जीके भनेको महासागर के हो महासागर हो ल क्षेत्रफल 51 करोड वर्ग किलोमिटर छ कुल क्षेत्रफलको 71% भाग पानीले र 29% जमिनले ढाकेको छ
जल सतहको 5 वटा महासागर र स्थल सतहमा 7 वटा महादेश छन्। आखिर मेरै कुरा आयो लास्टमा हैन, आखिर अन्तमा मेरै कुरा आयो। 5 वटा महासागर 7 वटा महादेश यो मिलाएर पृथ्वीको उत्पत्ति भएको छ। अनुमानित तौल यो पृथ्वीको अनुमानित तौल बनेको छ 5.972 इन्टु, यो कुनै जरुरी छैन 10 को पावर 24 केजी, यो जरुरी छैन। ध्रुवीय व्यास पृथ्वीको ध्रुवीय व्यास यस पारदेखि लिएर उस पारसम्म ध्रुवीय व्यास कति दिएको छ 12.714, भूमध्यरेखीय व्यास 12.756। ठीक छ, ब्रिटेन का अनुसार इन्साइक्लोपीडिया नासा का फरक 42 किलोमिटर, नासाले जब सर्वेक्षण गरेको छ त 42 किलोमिटर फरक परेको छ। भूमध्यरेखीय परिधि यति छ, ध्रुवीय परिधि यति छ, यसले जरुरी छैन यो। सूर्यलाई एक फनको घुम्नलाई पृथ्वीलाई 365 दिन, खूब राम्रोसँग सुन्नुस्, सूर्यलाई पृथ्वी जुन छ पृथ्वी सूर्यलाई घुम्नको लागि हामी जनरली भन्छौँ 365 दिन होइन, वास्तविकमा हामी कुराकानी गर्दाखेरि 365 दिन लाग्दैन। 365 दिन यदि लाग्थ्यो, सपोज 365 दिन यदि लाग्थ्यो भने त्यो लिप इयर अधिक वर्ष भनेको लिप इयर नाम सुन्नुभएछ नि, इराठो एस्टेनिजले दिएको छ। हरेक 4-4 वर्षमा लिप इयर एउटा हुन्छ। लिप इयर भनेको 366 दिनलाई भनिन्छ। हरेक 4 वर्षको बादमा एउटा जुन वर्ष आउँछ त्यो 366 दिनको दिन हुन्छ। यस्तो वर्ष कति दिनको हुन्छ 365, फेरि 365, फेरि 365, फेरि 365। यो 4 वर्ष पछि जब यो वर्ष आउँछ त्यो 366 दिनको हुन्छ। हरेक 4 वर्ष पछि एउटा लिप इयर आउँछ। कसले दिएको थियो यसको धारणा इराठो एस्थेरिजले। इराठो एस्थेरिजलाई भूगोलका पिता बनिन्छ र विश्वमा सबभन्दा पहिला पृथ्वीको नक्सा चाहिँ उसैले बनाएका थिए, भूगोलका पिता पनि बनिन्छ। अरु धेरै काम पनि गरेका थिए। लिप इयरका धारणा हरेक 4 वर्षमा किन सर, किन हरेक 4 वर्षमा त यही कुरा हामी जनरली भन्छौँ 300 होइन 365 दिन 5 घण्टा या भन्दैछ 365 दिन 5 घण्टा 75 मिनट अनि 43 सेकेन्ड लगाउँछ। सेकेन्ड यहाँ छोड दिएछ। हेर्नुस् पृथ्वीलाई जब सूर्यलाई पृथ्वीले जब घुम्छ हेर्नुस् कति दिन लगाउँछ 365 दिन 365 दिन 5 घण्टा अनि 57 मिनट 43 सेकेन्ड सेकेन्डमा दिएको छैन, यति दिन लाग्छ। हेर्नुस् त हामी त जनरली पढेको छौँ 365 दिनको नै 1 वर्ष हुन्छ। यो त बढ्दै गयो 5 घण्टा 57 मिनट 43 सेकेन्ड बढ्यो त यही 4 वर्षमा बढ्दै गएर अर्को वर्ष के भइहाल्छ 366 एक दिन बढिहाल्छ। कहाँबाट बढ्छ त त्यो एक दिन तपाईको घरबाट बढ्छ, आन मेरो घरबाट बढ्छ। कसको घरबाट बढ्छ, कसको घरबाट हो। त यो 5 घण्टा यो त फाल्तु कुरा हो, यो त बढी भयो। यही बढी हुँदै जब 4 वर्ष पछि हुन्छ त्यो एउटा लिप इयर आउँछ। आइक्यूमा यसको धारणा पनि त्यहाँ छ, म बताउँछु। कन्सेप्ट क्लियर छ। यही कुरा यहाँ भन्दैछ पृथ्वीको उत्पत्ति हो किन को बारेमा हामी यहाँ पढ्यो, पृथ्वीको व्यास पढ्यो, पृथ्वीको उत्पत्तिको बारेमा पढ्यो हो किन, विश्वमा नेपालको अवस्थिति पढ्यो, विश्वमा नेपाल कहाँ छ। अब आउँछ भौगोलिक पक्ष। अब भौगोलिक पक्षले नेपाललाई कसरी दर्शाएको छ, भौगोलिक पक्षले नेपाललाई कसरी दर्शाएको छ। त पहिला भौगोलिक पक्ष बुझ्नुहुन्छ केले भनिन्छ, भौगोलिक पक्ष के हो, केले भनिन्छ भौगोलिक पक्ष। भौगोलिक पक्ष भौगोलिक पक्ष केलाई भनिन्छ, हावा पानी माटो यो सबैले भौगोल। त विश्वमा नेपाल एउटा भौगोलिक क्षेत्रले एउटा अनौठो देश हो, एउटा अलग देश हो हैन। प्राकृतिकको वरदान भनेर पोखरालाई भनिन्छ। यो प्राकृतिकले यो दुनियाँमा संसारमा प्राकृतिक भनेको आफै नेचरको गिफ्ट भनेर यो विश्वमा एकमात्र ठाउँ छ पोखरा। यो प्राकृतिकले पोखरा जस्तो ठाउँलाई के गरेको छ, गिफ्ट गरेको छ। प्राकृतिकको वरदान भनेर अधिकृतमा सोधेको थियो, अफिसर लेभलको क्वेशन हो यो। प्राकृतिकको वरदान भनेर कुन ठाउँले भनिन्छ त पोखराले भनिन्छ। धेरै फेवाताल हो किन, विभिन्न किसिमका कुराहरू, महेन्द्र गुफा, विभिन्न किसिमका कुराहरू छ। यसको बारेमा हामी कुराकानी गर्दा सार्थक छैन। अब सुन भौगोलिक पक्षले अब नेपालको बारेमा सुन, नेपाललाई कसरी विश्व मानचित्रमा नेपाललाई दर्शाएको छ भौगोलिक पक्षले। अब यहाँ ध्यान दिनुस्
हिमालय पर्वत को देश भनेर चिनिने देश हो। यस देशलाई हिमालय पर्वत को पनि देश भनेर चिन्ने गरिन्छ। यसलाई हिमालय पर्वत को पनि के भन्छ, देश भनिन्छ। अलिकति माथि गर्नुपर्छ क्या स्टेप, ठीक छ। आइरहेछ नि सिधा, यस्तो छैन नि त भइहाल्छ जिराफ जस्तो होइन। ल हिमालय पर्वत को देश भनेर चिनिन्छ। हाम्रो नेपाललाई हिमालय पर्वत को देश भनिन्छ। विश्वको सबभन्दा ठुलो हिमाल चाहिँ हाम्रै देशमा छ भने सेकेन्डमा कुन छ? सेकेन्डमा कुन देशमा छ? पाकिस्तानमा। कुन हो नाम? माउन्ट केटू। माउन्ट केटू पाकिस्तानमा छ, काराकोरम हिम श्रृङ्खलामा पर्छ। सेकेन्ड जस्तो भयो हाम्रो, या त हाम्रो भयो हाम्रो पछि अब सगरमाथा पछि सेकेन्ड त होला नि, त सेकेन्ड नेपालमा छैन, सेकेन्ड गइसकेछ पाकिस्तानमा। के नाम छ? माउन्ट केटू। ऊ कुन हिम श्रृङ्खलामा पर्छ? ऊ काराकोरम हिम श्रृङ्खलामा पर्छ। कुन हिम श्रृङ्खलामा? काराकोरम हिम श्रृङ्खलामा पर्छ। अलिकति सबको जानकारी लिनुपर्छ। सोधिन्छ माउन्ट केटू कुन हिम श्रृङ्खलामा पर्छ? यो सोधेको छैन अहिलेसम्म। अहिलेसम्म क्वेशन सोधेको छ माउन्ट केटू कुन देशमा अवस्थित छ। खरदारको क्वेशन सोधिसकेको छ। यी जति क्वेशन भनिरहेछु नि सब सोधिसकेको छ। सर तपाईले कसरी चाहन्छ? म 72 सालदेखि 80 सालसम्म 25 चोटि एक्जाम दिए। म धेरै भन्दा धेरै मैले एक्जाम दिए, बहुत ज्यादा एक्जाम दिए र बहुत ज्यादा फेल पनि भए, बहुत ज्यादा फेल भए। अब फेल हुँदै हुँदै मलाई यति नै ज्यादा अनुभव भइसक्यो कि म लोकसेवाको प्रशिक्षक भइहाल्यो। यति नै ज्यादा अनुभव भइसक्यो, यति नै ज्यादा कि म भनिरहेको कि मेरो नाम किन निस्किरहेको छैन, किन सबै साथीको नाममा फेल किन भइरहेको छु। लेकिन मेरो फेलले मेरो इतिहासको एउटा अलग च्याप्टर सुरु गरेको थियो मेरो जिन्दगीको। मेरो फेलले मलाई प्रशिक्षक बनाएर ल्यायो लोकसेवा आयोगको। मेरो फेलले मेरो किस्मत बेग्लै कुराले लेखिरहेको थियो। अब जुन रिटेलमा फेल भइरहेको छु, अब यो के लेखिरहेछ उठा हुनु पर्यो। एकछिन 5 मिनट ल। नेपाल विश्वकै एकछिन यो पढिदिनुहोस् ल, क्रियाकलापसम्म छोडिदिन्छु ल। हिमाल पर्वतको देश भनेर चिनिन्छ। नेपाल विश्वकै अग्लो चुचुरो सगरमाथामा रहेको देश हो। यो त हामीले भन्यो, अलिकति ध्यान दिनुस्। यसको उचाइ 8848 मिटर रहेको छ। त्यसै विश्वको तेस्रो अग्लो चुचुरो कञ्चनजङ्घा हिमाल पनि यसैमा पर्छ। विश्वको तेस्रो, अब दोस्रो होइन, तेस्रो। यसको सूत्र छ स क ल म। यस्तो छ स क ल म चो ध। यस्तो छ सगरमाथा, कञ्चनजङ्घा, लहोत्सय, मकालु, चोयो, धवलागिरी, अन्नपूर्णा। बडा पढ्नु पर्छ होइन। सगरमाथा 8000 मिटर भन्दा माथिको हिमाल हो हाम्रो नेपालमा। सगरमाथा, कञ्चनजङ्घा, लहोत्सय, मकालु, चोयो, धवलागिरी छैन यस्तो। सेकेन्ड हाम्रोमा छैन। यो पनि 8000 मिटर भन्दा अग्ला विश्वकै 14 हिम श्रृङ्खलामध्ये 8 वटा नेपालमै पर्छ। नेपालमा 200 किलोमिटर दूरीमा समुद्र सतहमा 59 मिटर उचाइमा रहेको धनुषाको मुसहरनिया, गल्ती लेखेको छ, मुसहरनिया हुन्छ। नेपाल समुद्र सतहदेखि 59 मिटर दूरीमा छ। सुन्नुस् न, नेपाल समुद्र सतहदेखि, समुद्रबाट नेपाल कति दूरीमा छ त 59 मिटरको दूरीमा छ। समुद्र सतहदेखि लेयरमा समुद्र भयो, 59 मिटरको के छ उचाइमा रहेको छ, दूरीमा रहेको छ। सबभन्दा नजिक के पर्यो? धनुषाको मुसहरनिया 59 मिटरको उचाइमा रहेको छ, धनुषाको मुसहरनिया। र उसो गर्दै गर्दै 8848 मिटरसम्म गएको छ। नेपाल दक्षिणीको तराईदेखि उत्तरीको हिमालयको यति छोटो दूरीमा विश्वकोमा पाइने धेरै प्रकारका हावापानी र वनस्पतिहरू पाइन्छ। यति सानो देशमा विश्वको सबभन्दा ठुलो, विश्वको सबभन्दा सानो देश भएर पनि यसमा विभिन्न किसिमका हावापानी, विभिन्न किसिमका माटो, विभिन्न किसिमका वनस्पति पाउने गर्छ। त्यसैले नेपाल जैविक विविधतामा भएको देश पनि भनिन्छ। हुन त जैविक विविधतामा यसको स्थान चाहिँ 29औं हो होइन। एसियामा जैविक विविधतामा यो 12औं मा पर्छ। एसियामा जैविक विविधता भनेको देशमा यो 12औं मा पर्छ भने विश्वमा जैविक विविधताको देशमा यो 29औं मा पर्छ। जैविक विविधतामा सबैभन्दा पहिला देश ब्राजिल हो। जैविक विविधतामा सबभन्दा पहिलो देश कुन हो? ब्राजिल हो। जैविक विविधताको यही अनौठो किसिमको हावा, पानी, माटो पाउनु, छिनछिनमा के हुनु, परिवर्तन जैविक विविधतालाई भनिन्छ। नेपाल जलविद्युत उत्पादनमा दृष्टिकोणले क्षमतावान छ। नेपालमा 83,000 मेगावाट जलविद्युत उत्पादन गर्न सकिन्छ भन्ने व्यक्ति हरिमान श्रेष्ठ थिए। कसले भनेका थिए? हरिमान श्रेष्ठले। हामी खाली पढेका छौं, हामी मात्र पढेका छौं। बाबु ध्यान दिनु, इम्पोर्टेन्ट के चलिरहेछ। हामी पढेका छौं नेपालमा 83,000 मेगावाट विद्युत उत्पादन गर्न सकिन्छ। अब क्वेशन यस्तो सोधिरहेको छैन। अब सोधिरहेछ क्वेशन
नेपालमा 83,000 मेगावाट विद्युत उत्पादन गर्न सकिन्छ भन्ने व्यक्ति को थिए त हरिमान श्रेष्ठ थिए। हरिमान श्रेष्ठ के थिए त हरिमान श्रेष्ठ विद्युत विशेषज्ञ थिए। के थिए? विद्युत विशेषज्ञ थिए। नेपाल जलविद्युत उत्पादनमा दृष्टिकोण क्षमतावान देश हो। यहाँ का नदी नालाहरू व्यावसायिक रूपमा 42,000 मेगावाट विद्युत उत्पादन गर्ने क्षमता छ। यसमा नदी नालाबाट 42,000 मेगावाट विद्युत उत्पादन गर्न सकिन्छ। नेपालमा 6,000 भन्दा बढी नदी नालाहरू छन्। नेपाल जलविद्युत दृष्टिकोण यहाँ भइसक्यो। नेपाल समुद्रले नछोएको भूपरिवेष्टित राष्ट्र हो। नेपाललाई समुद्रले छोएको छैन। नेपाल एउटा भूपरिवेष्टित राष्ट्र हो। भूपरिवेष्टित राष्ट्र भएको कारण नेपाललाई धेरै घाटा बेहोर्नु परिरहेको छ। जुन देश भूपरिवेष्टित हुँदैन त्यसले धेरै घाटा बेहोर्नु पर्छ। केमा सर? व्यापारमा। पानीमा जुन हुन्छ जलमा खर्च कम हुन्छ, ढुवानी कम हुन्छ, समय कम लाग्छ। भूपरिवेष्टित देश एउटा नेपाल नभएर नेपाललाई विभिन्न किसिमका घाटाहरू बेहोर्नु परिरहेको छ। कुन क्षेत्रमा सर? व्यापारिक क्षेत्रमा, ढुवानी क्षेत्रमा। यदि भूपरिवेष्टित देश भयो भने, भूपरिवेष्टित देश भएको भए त्यसमा लगान ढुवानी खर्च कम लाग्छ, टाइमको समयको बचत हुन्छ, हो गएन? तर नेपाल एउटा भूपरिवेष्टित राष्ट्र भएको कारण अरू देशबाट सामानहरू आयात गर्नको लागि के गर्नुपर्छ? धेरै समस्याले भोगिरहनु परेको छ। ल अब यहाँ नेपालको भूगोलमा हामी विश्व मानचित्रमा नेपालको अवस्थिति पर्यो। विश्व मानचित्रमा नेपाल कहाँ छ पर्यो। यसै लगायत अब यसको यो भौगोलिक क्षेत्र पनि पर्यो। बाँकी कुरा अब अर्को पाठमा आउँछ। ल धन्यवाद।